टिकापुर हत्याकाण्ड दुई हजार बहत्तर सालमा कैलाली जिल्लाको टिकापुरमा सातजना पुलिस जवान र एकजना दुई वर्षीय बालकको हत्या हुन्छ र यो हत्याको मुख्य आरोपी थिए रेशम लाल चौधरी उनलाई सर्वोच्च अदालतले जन्म कैदको सजाय सुनाएको थियो तर जेठ पन्ध्र आजकै दिनमा गणतन्त्र दिवसको अवसर पारेर उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएका छन् उनको जेल सजाय मिनाहा गरिदिएको छन् हाम्रो देश कतातिर जाँदैछ यसरी खुले आम हत्या गर्ने व्यक्तिलाई आम माफी दिइन्छ सायद यसैको लागि हाम्रो देशमा गणतन्त्र दिवस मनाइन्छ यस्तो राष्ट्रघाती फैसलाको लागि हामी जनताले आफ्नो आफ्नो तरिकाले विरोध गर्न जरुरी छ